यो एउटा मान्छेको व्यवहारले अर्को मान्छेलाई चोट परिरहेको छ पीडा परिरहेको छ भने चाहिँ हानि भइरहेको छ भने त्यसलाई दुर्व्यवहार भनिन्छ ए भ्युज भनिन्छ नि यो थरी थरीको हुन्छ कुनै सम्बन्धमा घर नै सम्बन्ध ठरलाग्दो ठाउँ हुन्छ क्या दुर्व्यवहारको लागि मौखिक रूपमा गाली गर्ने पिट्ने होच्याउने खसाल्ने त्यो छँदै छैन अनि आर्थिक रूपमा अनि शारीरिक रूपमा यो दुर्व्यवहार हुन्छ अर्को चाहिँ भावनात्मक दुर्व्यवहार हुन्छ क्या भावनात्मक दुर्व्यवहार भनेको चाहिँ के हुन्छ भन्दाखेरि गाली गर्यो पिट्यो कुट्यो के के गर्यो होइन अनि त्यसपछि गएर मनमा चाहिँ कसरी कन्ट्रोल पावर पाएको चाहिँ मलाई छोडिस् भने तँलाई म जे पनि गर्न सक्छु भनेर गर आफ्नो घरको हात हतियारहरू सफा गरेको जस्तो बन्दुकहरू गर। सफा गरेको होइन देख गरेर चाहिँ त्यो त इन्डिरेक्टली कन्ट्रोल पाउनलाई के अनि माया नदेखाउने वास्ता नगर्ने है अरूको अगाडि चाहिँ नि बेजत गरिदिने कुरा काट्दै हिँड्ने अरूको परिवारको अगाडि तेरो बो, तेरो बहिनीले यस्तो गर्छ तेरो छोरीले यस्तो गर्छ भन्दै हिँड्ने होइन अनि त्यत्तिकै अरू मान्छेसँग त लागिस् पल्किस् भनेर होइन कुनै बाहिरको मान्छेसँग सम्पर्क भएको यो भएको कुनै प्रुफ आधार बिना नै दोष लगाउन थाल्ने अनि केही वास्तै नगर्ने के, के? इन्भल्भै नहुने केही कुरामा होइन केही बिहे घरमा चाहिँ बिरामी परेको छ अथवा केही परेको छ यसो गर्नुपऱ्यो अह केही मतलब होइन भएको नभएको केही पनि नगर्ने अनि घरमा गाडीमा अथवा कतै गयो भने लोकेसन अन गरेर पार्टनरमा के ट्र्याक गर्नेहरू र केही भए गरेको खण्डमा चाहिँ म तँलाई तेरो बच्चालाई चाहिँ नै हटाइदिन्छु खोजिदिन्छु म रिपोर्ट गरेर भनेर भन्ने यिनीहरू चाहिँ नै अब हाम्रा दाजु त्यस्तो त परेको छैन नि